नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ, म उषा काफ्ले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। भारतीय प्रधानमन्त्री मोदीले माओवादी अध्यक्षलाई नभेटेको विषयमा सर्वत्र चासो, गलत भएको टिप्पणी सामान्य रूपमा लिन दाहालको आग्रह। आगामी चुनावसम्म गठबन्धन कायमै राख्ने काङ्ग्रेसको निर्णय, साउनभित्र भातृ संगठनको पूर्णता, जनसरकारका विषयमा गम्भीर बन्न सरकारसँग आग्रह। कमैया मुक्त घोषणा गरिएको 22 वर्ष पुरा, समस्या जस्ताको तस्तै 2 वर्षभित्र समाधान गर्ने सरकारी आश्वासन। आर्थिक वर्ष 2078-79 सरकारी खर्च 79% सीमित, सङ्घको पुरानै ढर्रा, प्रदेशले मेसो नै जानेनन्। र साफ अन्डर 20 पुरुष च्याम्पियनसिपका लागि टोलीको घोषणा, उद्घाटन खेलमा नेपालले मालदिप्सको सामना गर्ने। ग्लोबल न्यूज अब विस्तारमा। मुलुकको 2-2 पटक प्रधानमन्त्री भइसकेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट दिनु भएर, भेट नदिएपछि उहाँ आइतबार नै स्वदेश फर्कनु भएको छ र भेट नहुनुप्रति अनभिज्ञता पनि प्रकट गर्नु भएको छ। प्रचण्डलाई मोदीले भेट किन दिनु भएनन्, यो विषयले राजनीतिक वृत्त तातेको छ। कूटनीतिक मामिलाका जानकारहरू भने यसले महत्त्वपूर्ण अर्थ लाग्ने दावी पनि गर्छन्। आखिर किन भेट भएन होला त मोदी र प्रचण्डको? राजनीतिक वृत्तमा एउटा बहस उत्कर्षमा छ कि प्रचण्डलाई मोदीले किन भेट दिएनन्, कारण के हुन सक्छ? जबकि प्रचण्ड आफैले भनेका थिए कि 3 दिने भारत भ्रमणका क्रममा आफ्नो भेट भारत सरकारका प्रधानमन्त्री र पदाधिकारीहरूसँग हुने, त्यही भएर यो भ्रमण महत्त्वपूर्ण छ भनेर। नेपाल भारत सम्बन्धलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा नै मेरो मुख्य रूपमा भारत सरकारका प्रतिनिधि र भारतीय जनता पार्टीका नेताहरूसँग कुराकानी हुन्छ। तर आइतबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटै नगरी प्रचण्ड स्वदेश फर्किए। अन्तिम समयमा आएर भेट नहुने खबर आएको, तर पनि टेन्सन नभएको भन्दै उनले आफैलाई सान्त्वना दिइरहेका छन्। होटेल जाने क्रममा चाहिँ अहिले सम्भव भएन भन्ने आयो फेरि, अब किन हो भन्ने कुरा तपाईँहरू जस्तै म पनि थाहा पाएँ। एउटा त के हो भने बिजेपी प्रेसिडेन्टले बोलाएको हुनाले प्रेसिडेन्टले अन्तिम भेट गरेपछि क्लाइमेक्स त्यही हो भन्ठानेर हो कि भन्ने पनि उहाँहरूले चर्चा गर्नुभयो अधिकारीहरूले। अर्को हिजो मात्रै अहिले बाढीले चाहिँ पुरै भारतमा चाहिँ ठुलै जनजनको क्षति भएको छ, डुबान डरलाग्दो भएको छ। हिजो प्रधानमन्त्री मोदी उता जानुभएको थियो, एकदम रस आवर भएर हो कि भन्ने पनि उहाँहरूले भन्नुभयो। ल मानौ प्रचण्डले भने बमोजिम, मोदीले प्रचण्डलाई समय नदिनुको कारण भारतमा सृजित प्राकृतिक विपद वा पार्टी अध्यक्षसँगै भेट भएपछि त्यही क्लाइमेक्स भएको भए पनि प्रचण्डलाई त थाहा हुनुपर्ने हो वा दिनुपर्ने हो। तर प्रचण्ड आफै अनभिज्ञता प्रकट गर्छन् कि किन भेट हुन सकेन म आफैलाई थाहा छैन भनेर। त्यही भएर चर्चा र बहस जारी छ। सेड्युल मिलाएरै भ्रमणमा निस्किएका प्रचण्डलाई मोदीले किन भेट दिएनन् भनेर, आखिर त्यसको कारण के हुन सक्छ? भारतले प्रचण्डलाई उपेक्षा गरेको त होइन? यसको पछाडि चाहिँ के लाग्छ भन्नुहुन्छ भने हाम्रो देशको नेताहरूको जुन कूटनैतिक तपाईँको लेभल छ नि, त्यो कूटनैतिक लेभललाई चाहिँ तपाईँको इन्डियाले अलिकति अन्डरमाइन गरेको जस्तो लाग्छ मलाई। अब प्रचण्डजीलाई गाली नगरिहालौँ, किनभने उहाँ हाम्रो देशको नेता हो, हाम्रो देशको नेता भइसके जस्तोसुकै भए पनि भूतपूर्व प्रधानमन्त्री भएको नाताले त्यतिको लेभलको नेता, सत्तारूढ पार्टीको दलको नेता गइसकेको कारणले उहाँले चाहिँ तपाईँको भेट पाउनु पर्थ्यो, भेट पाउनुपर्छ। त्यो भनेको एउटा कूटनैतिक मित्रता हो, दुई देशबिचको सम्बन्ध हो। त्यसमा प्रचण्डजीका कमी कमजोरीले चाहिँ नितान्त उहाँका व्यक्तिगत कमी कमजोरीले मोदीले नभेट्नु भएको भनेदेखि उहाँलाई त्यो भेट्ने आश्वासन नदिनु पर्थ्यो।
तर अर्को सम्भावना पनि के देखिन्छ भने प्रचण्डको भारत जानु अघि मोदीसँग भेट हुने सेड्युल थिएन वा आश्वासन मात्रै प्रचण्डलाई दिएको थियो। भारतीय पक्षले भेट गराउने आश्वासन दिएपछि उनी भ्रमण गर्न त निस्किए तर भारतीय पक्षले लास्ट आवरमा भेट मिलाउन सकेनन्। जबकि कूटनीतिक मामलामा पाहुनालाई अन्तिम समयमा भेट नदिनु नभेट्नु वा नगराउनुको अर्थ बेग्लै हुन्छ। कतै प्रचण्ड र भारतको उतार चढाव पूर्ण सम्बन्ध त यसको कारण होइन भन्ने लाइनबाट पनि यसको विश्लेषण गर्न थालिएको छ। तर अन्य जे जे कारण भए पनि मोदी र प्रचण्ड बीच भेट नहुनु चाहिँ दुखद हो। प्रचण्ड मात्रै माओवादी केन्द्रका अध्यक्ष वा सत्तारूढ दलका शीर्ष नेता मात्रै भने होइनन् र केही रूपमा मात्रै भ्रमणमा निस्किएका पनि थिएनन्। उनी देशका दुई दुई पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। भारतीय प्रधानमन्त्रीले दुई दुई पटक प्रधानमन्त्री भइसकेका प्रचण्डलाई भेट नदिएपछि भारतले नेपाल प्रति हेर्ने नजर कस्तो छ भनेर सहजै अनुमान लगाउन सकिन्छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य काठमाडौँ। नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद देवले एमसिसी र एसपिपी सम्झौताको सम्बन्धमा अमेरिका र चीनले आफू अनुकूल बोलेको भन्दै शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको बताउनु भएको हो। उहाँले नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक भएकाले के लिने र के नलिने भन्ने निर्णय गर्ने अधिकार नेपाल सरकार र नेपाली जनताको भएको स्पष्ट पार्नुभयो। उहाँले नेपाल कुनै पनि शक्ति राष्ट्रहरूको खेल मैदान बनाउनु नहुनेमा राजनीतिक दलका शीर्ष नेताहरूको ध्यान आकर्षण गराउनुभयो। नेपाललाई प्लेइङ ग्राउन्ड बनाउनेतिर दुनियाँका शक्तिहरू त्यतातिर अग्रसर भएको छ। हामी नेपाली पिपुल नेपालका पोलिटिकल पार्टीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु, मुख्य नेताहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि नेपाल यी शक्ति राष्ट्रहरूको प्लेइङ ग्राउन्ड नबनोस्। उहाँले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियु जियान चाओको नेपाल भ्रमण र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणले दुई देशका पार्टी बीचको सम्बन्ध राम्रो बनाएको उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद खिमलाल भट्टराईले रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नगरसभा बैठकको घटनाको सम्बन्धमा गृहमन्त्रीको जवाफ माग गर्नुभएको छ। सोमबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद भट्टराईले तिलोत्तमा नगरपालिकाको नगरसभामा नेपाल प्रहरी प्रवेश गरी जनप्रतिनिधिलाई धकेलेर पोखरीमा चोबलेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले प्रहरीको शासन चलाउन खोजेको हो भनेर गृहमन्त्रीलाई प्रश्न समेत गर्नुभयो। उहाँले गृहमन्त्रीले आफ्नो भाइ मेयर भएको सो नगरपालिकामा प्रहरीको ज्याजती गराउनु भएको आरोप लगाउनु भयो। वडा अध्यक्षलाई पोखरीमा चोबल्ने डिएसपीलाई कारवाही गर्न उहाँले माग गर्नुभयो। चाहिँ तपाईँको शासन चलाउन खोजेको हो यो देशमा डिएसपीले, म नामै लिन चाहन्छु, डिएसपी ठगबहादुर केसीले त्यहाँको वडा अध्यक्ष हरिबहादुर छेत्रीलाई, तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने अहिले व्यापक त्यसलाई त्यो आइरहेछ, त्यसलाई देख्न सक्नुहुन्छ, उनलाई घोक्रियाएर चाहिँ पोखरीमा चोभलेको छ। यही हो लोकतन्त्र, यसले लोकतन्त्रलाई स्थापित गर्छ, यसले गणतन्त्रलाई स्थापित गर्छ यस्तै व्यवहारले। उहाँले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिको राजीनामा माग गर्नुभयो। लोकतन्त्रको मूल्य मान्यता र संसदीय परम्परा अनुरूप सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षीय दललाई दिनुपर्ने उहाँको भनाइ छ। मैले एउटा विषय उठाउनको लागि उठाएको छैन, सार्वजनिक लेखा समितिको सभापति प्रतिनिधि सभाको, यो सुशासनको कुरा हो, यो भ्रष्टाचार मुक्त नेपाल हामी बनाउने कुरा गर्छौँ भनेदेखि यो त्यो कुरा हो। सांसद भट्टराईले नागरिकता सम्बन्धी विधेयक फास्ट ट्र्याकमा पारित गरेर नागरिकता विहीनहरूलाई नागरिकता दिलाउनु पर्ने बताउनु भयो।
नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले पार्टी अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणमा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू राणा देउवासँग भएको भेटसँग जोडेर दुष्प्रचार गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। दाहाल राणा बीचको भेटवार्ता संघ र प्रदेशको निर्वाचनमा गठबन्धन गरेर जानेदेखि लिपुले कालापानी र लिम्पिया धुरा सहित समेटेर बनाइएको नक्सा खारेज गर्ने सम्मको सहमति भएको केही समाचार माध्यममा समाचार प्रकाशित भएको थियो। सांसद आले मगरले भने त्यो कुरा छोट र वायात भएको उल्लेख गर्दै साइबर स्यालहरूलाई त्यस्तो परिकल्पना नगर्न चेतावनी समेत दिनुभयो। सोमबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथैयावालाको उपस्थितिमा भएको पार्टी अध्यक्ष दाहाल र राणाबीचको भेटमा यस्तो सहमति कुनै नसक्ने जिकिर समेत गर्नुभयो। प्रचण्ड आरजू राणाजीको बैठकले त्यस्तो निर्णय गर्न सक्छ? वैयाद कुरा, झुट कुरा, यो मैले सुनेको थिएँ साइबर स्याल, यो साइबर स्यालकै कल्पना हो। सांसद आले मगरले सिङ्गापुर प्रहरीमा गोर्खालीहरूलाई तलब भत्तामा समेत ठूलो विभेद हुने गरेको उल्लेख गर्दै त्यो समस्या तत्काल समाधान गर्न पनि सरकारको ध्यान आकर्षण गराउनु भयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको उपभोक्ताको दृष्टिमा गठबन्धन सरकारको एक वर्ष व्यावसायिक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपमहासचिव गेवालीले कालो धनलाई सेतो बनाउनका लागि नै अहिले पनि गभर्नर महाप्रसाद अधिकारीमाथि लालसना लगाइएको बताउनु भयो। उहाँले अहिले गभर्नरमाथि बनाइएका बहाना भन्ने कुरा मात्रै रहेको उल्लेख गर्नुभयो। उपमहासचिव गेवालीले आर्थिक हिसाबले पनि कुशासन र दुर्घटनाको बाटोतिर मुलुक गइरहेको दावी गर्नुभयो। सरकारले बनावटी अभाव देखाएर किसानको मलको मागलाई पूरा गर्न नसकेको आरोप उहाँको छ। अर्को खतरनाक स्थिति कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू गरिरहेका छन् अहिले गभर्नरमाथिको हमला त्यही त हो। हिजो उहाँले हटाउने प्रयास गर्नुभयो, जम्मा जम्मी कारण के, कसैले ल्यायो 40 करोड रुपियाँ बाहिरबाट, स्रोत देखाउनुहोस् त भन्यो, स्रोत देखाउनु सक्दैन, 17-18 फेक कम्पनीहरू छन्। उपमहासचिव गेवालीले राज्य डरलाग्दो रूपमा बिचौलियाहरूको नियन्त्रणमा जान थालेको बताउनु भयो। उहाँले अहिलेको गठबन्धन सरकारलाई राजनीतिक गठबन्धनको रूपमा व्याख्या गर्दै राजनीतिक गठबन्धनको आवरणमा रहेको वित्तीय गठबन्धनले भ्रष्टाचार, कालाबजारी र कमिसनहरूलाई संरक्षण गरिरहेको आरोप समेत लगाउनु भयो। नेपाली काङ्ग्रेसले आगामी आम निर्वाचनमा अहिलेको गठबन्धन कायमै राखेर सहभागी हुने निर्णय गरेको छ। 5 दिनसम्म बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकले गठबन्धन कायमै राखेर चुनावमा जाने निर्णय गरेको हो। चुनावमा सिट बाँडफाँड गर्दा भने धेरै हिस्सेदारी लिने निर्णय समेत काङ्ग्रेसले गरेको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले आम निर्वाचनमा अहिलेको गठबन्धन कायमै राखेर सहभागी हुने निर्णय गरेको छ। स्थानीय तहको चुनावको समीक्षा गर्न बोलाइएको केन्द्रीय समिति बैठकले आम निर्वाचनमा समेत गठबन्धन कायमै राखेर जाने निर्णय गरेको हो। अहिलेको गठबन्धनका बारेमा अनेक टिप्पणी भइरहेका बेला काङ्ग्रेसले भने संस्थागत निर्णय नै गरेको छ। संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। काङ्ग्रेसले गठबन्धन कायम राख्ने निर्णय गर्दा सिट बाँडफाँडका बारेमा समेत प्रारम्भिक निर्णय गरेको छ। काङ्ग्रेस देशको सबैभन्दा ठुलो दल रहेका कारण धेरै सिट लिने निर्णय समेत उसले गरेको छ। त्यसबाहेक महामन्त्री गगन थापाको नेतृत्वमा सदस्यता व्यवस्थापन केन्द्रीय समिति समेत काङ्ग्रेसले गठन गरेको छ। त्यस्तै नेता आनन्द ढुङ्गाडाको नेतृत्वमा अनुशासन समिति र श्याम घिमिरेको नेतृत्वमा लेखा समिति समेत गठन गरेको छ। पार्टी सभापति श्री शेरबहादुर देउवाद्वारा तोकिनुभएका पार्टीका महामन्त्री श्री गगन कुमार थापा संयोजक रहनुभएको
सदस्यता व्यवस्थापन केन्द्रीय समिति गठन गर्ने, नेपाली काङ्ग्रेस विधान 2017 संशोधन सहितको धारा 34(7) बमोजिम केन्द्रीय सदस्य श्री आनन्द प्रसाद ढुङ्गानाको संयुक्तमा केन्द्रीय अनुशासन समिति गठन गर्ने। काङ्ग्रेसले अवधि सकिएका भातृ तथा सुभेक्षु संस्थालाई साउनभित्र पूर्णता दिने र स्थानीय तहका काङ्ग्रेसका तर्फबाट निर्वाचित भएकाहरूका लागि आचार संहिता बनाएर लागू गर्ने निर्णय समेत गरेको छ। अहिलेको आर्थिक अवस्थाका बारेमा श्वेत पत्र जारी गर्न सरकारलाई आग्रह गर्ने र रासायनिक मल समयमै उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउने निर्णय समेत काङ्ग्रेसले गरेको छ। श्रीलङ्कामा जारी सङ्कट समाधानका लागि नेपाल सार्क मुलुकको अध्यक्ष रहेका कारण सहयोगका लागि आग्रह गर्ने निर्णय समेत काङ्ग्रेसले गरेको छ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफ्ले काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देवालले मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित मन्त्रालय र सरोकारवाला निकायलाई निर्देशन दिनुभएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा बोल्दै प्रधानमन्त्री देवालले यस्तो बताउनु भएको हो। उहाँले मुक्त कमैया हरुवा चरुवा हलिया भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन बेरोजगारको अवस्था हुन नदिन गठित कार्यदलले भनेका कुरालाई ध्यानमा राखेर मन्त्रालयले आवश्यक कदम चाल्न पनि निर्देशन दिनुभयो। उहाँले कुप्रचारको निर्मूल गर्न जरुरी भएकाले आवश्यक काम कारवाहीका लागि सम्बन्धित सबैलाई ध्यान आकर्षण गराउनु भयो। ती परिवारको लागि रोजगारको अवसरको सिर्जना गरी आय आर्जन बढाउने जीवन स्तरमा सुधार गर्ने केही कार्य उत्तिकै आवश्यक देखिन्छ। त्यसैले यस्ता श्रमिक परिवारको दिगो सामाजिक आर्थिक उन्नतिका लागि शीघ्र क्षमता विकास गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउन प्रधानमन्त्री देवालले मुक्त कमैयालाई आत्मनिर्भर बनाउन उनीहरूको स्वतन्त्रता र स्वाभिमानलाई आत्मसात गर्न तिनै तहका सरकार र सरोकारवालाहरू प्रतिबद्ध हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आगामी 2 वर्षभित्र भूमिसँग सम्बन्धित सम्पूर्ण समस्या समाधान हुने बताउनु भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले सरकार मुक्त कमैया हरुवा चरुवा लगायत जग्गाहीनलाई जमिनको मालिक बनाउने कार्यमा हामी दत्तचित्त भएर लागेको पनि बताउनुभयो। उहाँले भूमिहीनलाई उच्च प्राथमिकताका साथ अभियानको रूपमा कार्यक्रम सञ्चालन गरी 8 महिनाको समयावधिमा करिब 49,000 घर परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण गरिसकेको बताउनुभयो। भूमिहीन दलित र सुकुम्बासीहरूको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने र दशकौँदेखि कानुनी रूपले जमिनको मालिक बन्न वञ्चित नागरिकहरूका लागि जग्गा धनी प्रमाण पूर्जा वितरण गरी जमिनको मालिक बनाउने कार्यमा हामी दत्तचित्त भएर लागिरहेका छौँ। 8 महिनाको समयावधिमा करिब 49,000 घर परिवारलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिसकेका छौँ। मन्त्री श्रेष्ठले राज्यको उद्देश्य नागरिकको जीव धन समानता र स्वतन्त्रताको संरक्षण गरी कानूनको शासन मौलिक हक तथा मानवाधिकारका मूल्य र मान्यता लैङ्गिक समानता समानुपातिक समावेशीकरण र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था गर्दै लोक कल्याणकारी राज्य स्थापना गर्ने रहेको पनि बताउनुभयो। आज साउनको पहिलो सोमबार देशभरका शिवालयहरूमा दर्शनार्थीको घुइँचो लागेको छ। धार्मिक परम्परा अनुसार साउन महिना प्राकृतिक र धार्मिक हिसाबले महत्त्व बोकेको महिना हो। त्यसै अनुसार पशुपतिनाथको मन्दिरमा समेत दर्शनार्थीको घुइँचो लागेको छ। साउन महिनाको पहिलो सोमबार बिहानबाटै देशभरका शिवालयहरूमा पूजा अर्चना गरिरहेका छन्। आराध्य देव पशुपतिनाथमा समेत दर्शनार्थीको घुइँचो लाग्यो। सोमबार भगवान शिवजीको पूजा अर्चना गर्ने दिनका रूपमा लिने भएकोले यो महिनामा गरिने शिवजीको व्रत र पूजा फलदायी हुने विश्वासमा शिवालयहरूमा भिड लाग्ने गरेको हो। महादेवको महिना हो यो भन्छन् होइन, अरू देवी देवतालाई खासै नचले नि, यो चाहिँ एकदमै महादेवको चाहिँ एकदम प्रिय महिना हो रे के साउन चाहिँ। त्यही भएर नि अब हामी
आफ्नै लागि पनि अब व्रत बस्नै बसिन्छ होइन अब भन्न त अब के अरे अब बिहे नभएका के अरे महिलाहरूले चाहिँ अब राम्रो पति पाउँ भनेर बस्नुहुन्छ भन्छन् होइन हामी चाहिँ अब के अरे आफ्नो श्रीमानको आयुको लागि बस्नु भनेर भन्छौँ भगवान्को भक्तिमा मेरो चित्त लगाइराखोस् म भगवान्सँग जोडिन पाउँ मेरो छोराछोरीले आँटेको कुरो पुगोस् चित्ताको कुरो पुगोस् मेरो बाबु नानीहरूलाई राम्रो होस् उनीहरूको आत्मबल भगवान्ले बढाइदिउन् भगवान्ले साथ दिउन् भन्ने मेरो रात दिन त्यही हो सधैँभरि मैले भन्छु साउन महिनाको सोमबार भगवान शिवको व्रत बस्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ हामी अब धर्मप्रति धेरै विश्वास गर्छौँ अब धर्म छैन भने केही पनि छैन होइन धर्म हो हाम्रो पिता पुर्खादेखि मानिल्याएको धर्मलाई हामी विश्वास गर्ने भएर साउन महिनामा महादेवको पूजा व्रत अब सक्नेले पाठ हरेक होइन पूजा रुत्री लाउँछौँ घरमा हामी आफ्नो आत्मा शान्तिको लागि र सबै परिवारहरूको लागि कुलपितृहरूको पनि मोक्ष होस् भनेर हामी चाहिँ यसरी व्रत बस्छौँ पूजा गर्छौँ मन्दिर आउँछौँ साउनमा महिलाहरू हरियो रातो र पहेँलो रङका कपडा समेत लगाउने गर्छन् ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुनिता बास्कोटा काठमाडौँ नेपालमा खानेपानी तथा सरसफाइको छुट्टै ऐनै नभएको खुलासा भएको छ सोमबार राष्ट्रिय सभा बैठकमा सो विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा खानेपानी मन्त्री उमाकान्त चौधरीले उक्त खुलासा गर्नुभएको हो उहाँले नेपालको संविधानले खानेपानी र सरसफाइलाई मौलिक हकको रूपमा व्यवस्था गरे पनि यसको कार्यान्वयनका लागि आवश्यक ऐनको व्यवस्था हालसम्म नभएको स्पष्ट पार्नुभयो खानेपानी मन्त्री उमाकान्त चौधरीले हालसम्म पनि सो ऐन नभएकै कारण सरकारले खानेपानी तथा सरसफाई विधेयक 2076 ल्याउनु परेको बताउनु भयो 49 सालमा जल स्रोत ऐन बनेर आजको मितिसम्म त्यही ऐनसम्म हामीले खानेपानी सञ्चालन भइराखेको छ र अहिले जुन ऐन अति अपरिहार्य किन भयो अहिलेसम्म पनि खानेपानी सरसफाइको ऐनै छैन त्यही जल स्रोत कै ऐन कै हामी लाई चाहिने टेकेर अहिलेसम्म गरिराखेका छौँ यो सञ्चालन गरिराखेका छौँ त्यस कारण पनि युएन अति अपरिहार्य र आवश्यकता रहेको छ बैठकमा सांसद डाक्टर बिमला राई पौडेलले पानीको संरक्षण र सम्वर्धनका लागि स्थानीय तहमा गठित उपभोक्ता समितिहरू नहटाउने प्रावधान विधेयकमा समेट्न सरकारसँग माग गर्नुभयो उहाँले पानीको मुहान संरक्षण गर्ने काम स्थानीयले नै गर्दै आएकाले स्थानीय तहलाई नै त्यसको काम गर्ने गरी ऐन बनाउन पनि सरकारलाई सचेत गराउनु भयो यो प्रस्तावित विधेयकको दफा 11 चाहिँ प्रचलित कानुन बमोजिम दर्ता भएर समुदायको स्तरमा चलिरहेका करिब 42,000 भन्दा बढी स्थानीय उपभोक्ता समूहहरूलाई खानेपानी उपभोक्ता समूहहरूलाई पनि एक वर्षभित्र पुनः अनुमति लिनुपर्ने नत्र चाहिँ त्यो अटोमेटिकल्ली तिनीहरूलाई खारेज गरिने खालको व्यवस्था राखिएको छ अर्का सांसद खिमलाल देवकोटाले संविधान बमोजिम स्थानीय तहको अधिकार कटौती हुने गरी सो विधेयक आएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन र वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलहरूको न्यायोचित वितरण गर्ने भनेको छ एउटा महत्त्वपूर्ण कुरा अर्को धारा 59 जुन आर्थिक अधिकारको परेको कुरा गर्छौँ लेखिएको छ त्यहाँ त्यसको उपधारा 5 सङ्घ प्रदेश स्थानीय प्राकृतिक स्रोतको उपयोग गर्दा स्थानीय समुदायले लगानी गर्न चाहेमा लगानीको प्रकृति र आकारको आधारमा कानुन बमोजिमको अंश लगानी र प्राथमिकता दिनुपर्नेछ यो मेन कुरा हो सांसद देवकोटाले संविधानमा खानेपानीबारे सङ्घीय सरकारले नीति गुणस्तर नियमन र मापदण्डको बारेमा मात्रै काम गर्न पाउने व्यवस्था भएकाले सोही अनुसार नै ऐन बनाउनु पर्ने पनि स्पष्ट पार्नुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रमा देखिएका विकृतिलाई सरकार र निजी क्षेत्र मिलेर नियन्त्रण गर्न जरुरी रहेको बताउनु भएको छ
सोमवार पर्यटन मंत्रालय में भएको सरकारवाला निकायहरूसँग पर्यटन क्षेत्र को पुनरुत्थान बारे में अन्तरक्रिया कार्यक्रम में बोल्दै मंत्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्र में विभिन्न विकृति बढ्दै गएको गुनासो आउने गरेको भन्दै निजी क्षेत्रसँग हातेमालो गरेर विकृति नियन्त्रण गर्ने योजना रहेको बताउनु भयो। पर्यटन मंत्री श्रेष्ठले नेपालको पर्यटन क्षेत्र को पुनरुत्थापन गर्नको लागि तत्काल गर्न सकिने मध्यकालमा गर्नुपर्ने र दीर्घकालमा गर्नुपर्ने कामका विषयमा अध्ययन गरेर काम अगाडि बढाउने उल्लेख गर्नुभयो। र हामी हातेमालो गर्दै यो क्षेत्रको कामलाई हामीले चाहिँ व्यवस्थित गर्ने हो। र यहाँ यो क्षेत्रमा देखेका कतिपय विकृतिका कुराहरू पनि सुन्नमा आइरहेछ। अब म यो क्षेत्रसँग धेरै चाहिँ नि अनुभवी मान्छे होइन, यो व्यवसायसँग म संलग्न छैन, त्यसो भएकोले मलाई धेरै थाहा छ। तर जतिसँग कुराकानी भएको छ यो क्षेत्रमा पनि विकृति अलि धेरै चाहिँ नि बढ्न थालेको छ। त्यस्तै कार्यक्रममा ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल ट्रानका अध्यक्ष खुम बहादुर सुवेदीले पर्यटन बोर्डले नेपालको पर्यटन क्षेत्रका सबै प्याकेजहरूलाई अनलाइन प्रणाली मार्फत प्रचार प्रसार गर्ने सुझाव दिनुभयो। हामी ट्रान्स सोलबाट हाम्रा ब्रोसरहरू पठेर हाम्रा फ्लाइटहरू प्रशस्त रूपमा चाहिँ हाम्रो फ्लाइट एक्सपेन्सिसदेखि उहाँले कसरी खर्च गरेर यो अहिलेको आधुनिक समय अथवा टेक्नोलोजीको समयमा जानु गर्नुभएको देखिन। त्यस्तै होटल एसोसिएसन अफ नेपाल हानकी अध्यक्ष सिर्जना राणाले राज्यले पर्यटन उद्योगलाई कहिल्यै राष्ट्रिय प्राथमिकता नराखेको गुनासो गर्नुभयो। कार्यक्रममा समग्र पर्यटन व्यवसायीहरूले नेपालको पर्यटन क्षेत्र पुनरुत्थानका लागि सरकारले गर्नुपर्ने विभिन्न काम गर्नको लागि सुझाव दिनुभएको थियो। नागरिकलाई स्वास्थ्य उपचारमा सहज तुल्याउने हिसाबले सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम ओझेलमा परेको छ। सरकारले 2072 चैत 25 गते सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले कैलाली, इलाम र बागलुङ सहितका 3 जिल्लाबाट सो कार्यक्रम सुरु गरेको थियो। तर अहिले स्वास्थ्य बीमा दिने अस्पतालले हात उठाएपछि लाखौं नागरिक प्रभावित भएका छन्। तपाईं स्वास्थ्य उपचारको लागि कुनै अस्पताल जानुभयो भने भित्तामै लेखिएको हुन्छ स्वास्थ्य बीमा लिने ठाउँ। तर केवल त्यो नारा भित्तामा मात्रै सीमित छ। दैनिक हजारौंको संख्यामा नागरिक स्वास्थ्य बीमाको कार्ड लिएर स्वास्थ्य उपचारका लागि अस्पताल धाउँछन्। उपचारका लागि गएका नागरिकले अस्पतालका कर्मचारीलाई बीमा कार्ड देखाउँछन् र उपचार गरे बापत केही रकम कम गर्न आग्रह गर्छन्। तर अस्पतालका कर्मचारीले न उक्त कार्डको मूल्याङ्कन गर्छन् न छिटो छरितो काम नै गर्छन्। बरु नागरिकलाई घन्टौँसम्म पर्खाउँछन्। बिमा गरेपछि निशुल्क उपचार पाउनुपर्ने माग गरिरहेका नागरिकले स्वास्थ्य बिमा कार्यक्रम झन्झटिलो भएको र सेवा प्रवाहमा लापरवाही भएको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। हामीले 3500 रुपियाँ तिरेर हामीले बिमा गरायौँ, इन्सुरेन्स हामी तिरिरहेको छौँ। यहाँ आएर सोद्धाखेरि के भन्छ भने सरकार गरिब छ, सरकार गरिब भएको कारणले बिमाबाट हामी गर्न सक्दैनौँ। तपाईँ आफै आफ्नै खर्च गरेर तपाईँले एमआरआई गर्नुपर्छ भने मैले 15,000 रुपियाँ खर्च गरेर एमआरआई गरेर आइरहेको छु मैले। अनि हाम्रो यो पैसा चाहिँ किन यति साह्रो खर्च भयो? हामीले 3500 पनि हामीले बिमामा तिर्ने, अनि फेरि उपचार गर्न आउँदाखेरि हामीले आफ्नो पकेटबाट पैसा हालेर चाहिँ उपचार गर्नुपर्ने, यो सरकारको नियम नीति चाहिँ कस्तो हो? यो चाहिँ सम्पूर्ण हामीले जानकारी हुनुपर्छ भन्ने मै कुरा भन्न चाहन्छु। सरकारले 2072 चैत्र 25 गते नागरिकमा गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले कैलाली, इलाम र बागलुङसहित 3 जिल्लाबाट स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको थियो। स्वास्थ्य उपचारमा आम नागरिकलाई सहज बनाउन 1,00,000 को स्वास्थ्य बिमा गरेपछि वर्षभरि निशुल्क उपचार गर्न पाइने व्यवस्था छ। सोही अनुसार स्वास्थ्य बिमा बोर्डले बिमा कार्यक्रमका लागि देशभरका सरकारी र निजी गरी 375 अस्पताललाई सूचीकृत गरेको थियो। बिमा कार्यक्रम मार्फत 5 जनासम्मको परिवारलाई 3,500 बुझाएपछि सदस्यले 1,00,000 बराबरको औषधि उपचार सरकारले तोकेको अस्पतालमा निशुल्क उपचार गर्न पाइने व्यवस्था छ। 5 जनाभन्दा बढी सदस्यले प्रति सदस्य 20,000 देखि 2,00,000 निशुल्क उपचार गर्न पाउने व्यवस्था छ। तर सहमति गरेका सरकारी र निजी अस्पतालले विभिन्न बहानामा निशुल्क स्वास्थ्य सेवा दिनबाट हात झिकिरहेका छन्। उनीहरूले बिमा मार्फत सेवा प्रवाह गर्न झन्झटिलो भएको भन्दै आगामी दिनमा नागरिकलाई बिमा सेवा उपलब्ध नगराउने घोषणा समेत गरेका थिए।
असार 20 गतेदेखि हामी पूर्वमा भएको बिएनसी पूर्व बिएनसी मेडिकल कलेज जुन हस्पिटल छ जुन सेवा दिँदैछ आज तपाईँले बुझ्नु होला नि फेरि दिनमा 1000 बिमितलाई हामीले सेवा दिएको छौँ नि हामीले 1000 तपाईँहरूले कतिलाई दिनुभएको छ हाम्रो नि 1500 1500लाई उहाँहरूले दिनुभएको छ होइन विराटले त्यति नै दिएको छ गर्दाखेरि हामी तिनवटा हस्पिटल चाहिँ हामी 20 गतेदेखि अब हामी गर्न नसक्नेमा छौँ र हामी गर्दैनौँ त्यो 1 अर्ब 3 अर्ब छुट्यो भने त्यो सबै तलदेखि माथि चाहिँ मिलेर खानालाई हो एउटै काम हुँदैन क्लियर कुरा मैले भने त हामीलाई जम्मा 60 अर्ब तपाईँलाई 3 अर्ब दिए पुग्छ होइन मलाई मेची अञ्चललाई 3 अर्ब दिनु न पुग्यो मेची अञ्चलको 3 अर्ब दिनुहोस् मेची अञ्चलका जनता जम्मै निको बनाउने काम मेरो ल स्वास्थ्य बिमा कार्यक्रममा सहमति र सहकार्य गरेका सरकारी तथा निजी अस्पतालले निशुल्क स्वास्थ्य सेवाबाट हात झिकेपछि नागरिक मारमा परेका छन् पछिल्ला वर्षमा देशभरिका जिल्लाहरूमा स्वास्थ्य बिमा कार्यक्रम लागू भइसकेको छ भने लाखौं मानिस बिमाको संगठनमा छन् लाखौंको बिमाबाट नागरिकले अर्बौंको रकम समेत सरकारलाई बुझाएका छन् तर सरकार बिमा बोर्ड र अस्पतालको असक्षमताले नागरिक मर्कामा परेका छन् बेलैमा सबै निकाय संयमित भएर नागरिकको स्वास्थ्यमा जिम्मेवार बन्न आवश्यक देखिन्छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्का वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ अब पालो ग्लोबल भ्वाइसको सरकारले 2072 चैत 25 गते सबै नागरिकलाई गुणस्तरीय सेवा पुर्याउने उद्देश्यले स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको थियो झण्डै 50 लाख जनता यस योजनामा समेटिए तर सरकारले तिर्नुपर्ने रकम भुक्तानी नगरेपछि स्वास्थ्य बिमा दिने अस्पतालले हात उठाएको छ सरकारले पनि निजी बिमा कम्पनीलाई दिने मानसिकता बनाएको छ यसै सन्दर्भमा ग्लोबल भ्वाइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ स्वास्थ्य बिमा कार्यक्रमबाट सरकार पछि हट्नुलाई के भन्नुहुन्छ बन्द भयो भने अलिकति अप्ठ्यारै महसुस हुन्छ नि अब मैले पनि भर्खर बिमा गराएको हो कि होइन अब अहिले बन्द हुँदा सेवा नपाउँदाखेरि त अब अलिक अप्ठ्यारै हुन्छ होइन परिवार उसमा अब 5 जनाको ऊ छ 3500 तिर्नुपर्ने 5 जना बारेमा लाखको चाहिँ होइन बिमामा लाखसम्मको चाहिँ कुनै पनि औषधि उपचारहरू बन्द सहुलियतहरू पाउने भन्ने कुरोहरू छ त्यो चाहिँ यसमा केही पनि छैन दबाईहरू प्रायः पाउँदै पाउँदैन होइन यसमा भनेको यो कापी हुन्छ यहाँको ब्लडहरू र कुन कुन ठुल्ठुलो एक्सरेहरू यो मात्रै यहाँको भएको सुविधा चाहिँ पाइन्छ तर दबाईहरू हतपत पाइँदैन साधारण दबाईहरू मात्रै पाइन्छ होइन प्रायः दबाईहरू ठुलो बिमारी भएको बाहिरै किन्नुपर्छ हामीले 3500 रुपियाँ तिरेर हामीले बिमा गरायौँ इन्सुरेन्स हामी तिरिरहेको छौँ र यहाँ आएर सोद्धाखेरि के भन्छ नि सरकार गरिब छ सरकार गरिब भएको कारणले बिमाबाट हामी गर्न सक्दैनौँ तपाईँ आफै आफ्नै खर्च गरेर तपाईँले एमआरआई गर्नुपर्छ भने मैले 15000 रुपियाँ खर्च गरेर एमआरआई गरेर आइरहेको छु मैले अनि हाम्रो यो पैसा चाहिँ किन यति साह्रो खर्च भयो हामीले 3500 पनि हामीले बिमामा तिर्ने अनि फेरि उपचार गर्न आउँदाखेरि हामीले आफ्नो पकेटबाट पैसा हालेर चाहिँ उपचार गर्नुपर्ने यो सरकारको नियम नीति चाहिँ कस्तो हो यो चाहिँ सम्पूर्ण हामीले जानकारी हुनुपर्छ भन्ने म यही कुरा भन्न चाहन्छु डबल काट्यो भने त्यो रिटर्न गर्दैन बिमाको रिटर्न हुँदैन के गर्ने अब यो यसमा काटेछ 950 या त्यहाँ रिपोर्टमा 1800 लेखेछ यसमा 2000 काटेछ 2000 रिटर्न नगर्ने यो 950 रिटर्न नगर्ने यो फेरि 1800 तिरेर आउनु त्यसको पछि यो रिपोर्ट पाइन्छ यो सरकारले चाहिँ बिमाको लागि चाहिँ किन ऊ गरेको सर्वसाधारणलाई दुःख दिने काम मात्रै भयो यो मैले अस्ति त्यो उसमा पनि कम्प्लेन गरेँ टोल फ्रीमा नि कम्प्लेन गरेर हेरेँ यहाँ आयो तपाईँको यहाँबाट एकचोटि लाइन बस्यो 1 घन्टा 2 घन्टा 3 घन्टा लाइन बसेर बल्ल बल्ल गयो तपाईँको त्यसपछि औषध लिन गयो त्यहाँ ऊ खोल्या हुँदैन छाप लगा भन्छ छाप लगाउनु भित्र गयो छाप एउटा छाप लगाउनुलाई उहाँदै फेरि 3 घन्टा लाइन बस्नु पऱ्यो एउटा मैले यो बाबुको लागि आएको अहिले लगभग 1 महिना भयो बिमाको बारेमा अब गरिहाल्यो भनेर बिमाबाट काम गर्न थालेको अहिलेसम्म म ऊ हुन सकेको छैन मैले टोल फ्रीमा पनि कुरा गरेँ उहाँहरूले भन्दा हस्पिटलको समस्या भन्नुहुन्छ हस्पिटलमा आएँ अब यहाँ हामीलाई ऊ नै गर्नु न एकदम समस्या छ कि चाहिँ बन्द गर्न पऱ्यो कि चाहिँ यो पब्लिकको पैसा जति पनि हुन्छ फिर्ता दिनु पऱ्यो सरकारले त्यही नै हो मेरो चाहिँ अब पालो इकोनोमिक न्युजको
ठुलो आकारको बजेट ल्याउने तर लक्ष्य अनुसार खर्च गर्न नसक्ने पुरानो प्रविधि यसपटक पनि दोहोरिएको छ। आर्थिक वर्ष 2078-79 सरकारले कुल बजेटको 79% मात्रै खर्च गरेको छ। प्रारम्भिक तथ्याङ्क अनुसार चालु भन्दा पुँजीगत खर्चको अवस्था कमजोर छ। विकासी बजेट भने आधा मात्रै खर्च हुन सकेको छ। सरकारले आर्थिक वर्ष 2078-79 लागि झन्डै 16.5 खर्बको बजेट ल्याएको थियो, तर 13 खर्ब मात्रै बजेट खर्च भएको छ। खर्च भएको कुल बजेटमा पुँजीगत खर्चको अवस्था कमजोर छ। कुल बजेटको 79% खर्च हुँदा पुँजीगत तर्फ भने 57% मात्रै खर्च भएको छ। चालुतर्फ भने 90% बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। यस्तै वित्तीय व्यवस्थापन तर्फ भने 62% बजेट खर्च भएको छ। विगतका वर्षहरू जस्तै यसपटक पनि बजेट खर्च कमजोर देखिएको महालेखा नियन्त्रकको कार्यालयले बताएको छ। त्यस्तो धेरै अन्तर हामीले भेटेका छैनौँ। स्वाभाविक रूपले नै केही कुराहरूमा समानता र केहीमा असमानता समयको परिस्थितिमा आउने फेरबदलले चाहिँ स्वाभाविक रूपले नै हुन्छ। त्यस्तो मेजर रूपमा खर्चमा त्यति धेरै हामीले अन्तर देखेका छैनौँ। विगतका वर्षहरू जस्तै यसपटक पनि बजेट खर्च कमजोर बनेपछि सरकारको आलोचना भइरहेको छ। विकास निर्माणमा पुरानै प्रवृत्ति हावी हुँदा बजेट खर्च कमजोर देखिएको अर्थविदहरू बताउँछन्। विकास निर्माणका लागि छुट्याइएको बजेट सोचे अनुरूप खर्च हुन नसक्दा त्यसको असर कुल बजेटको खर्चमा देखिएको उनीहरू बताउँछन्। बजेट खर्चमा सुधार गर्न आर्थिक वर्षको सुरुवातदेखि नै काम गर्नुपर्ने अर्थविदहरूको सुझाव छ। बजेट निर्माण प्रक्रिया नै त्रुटिपूर्ण छ, परिपक्व छैन। अर्को चाहिँ हाम्रो बजेटसँग जोडिएको निर्माण व्यवसायहरूको क्षमता कमजोर छ। अर्को चाहिँ जिम्मेवारी लिने पना छैन। जिम्मेवारी जसलाई जिम्मा दिएको उनीहरूले जिम्मेवारी लिएर काम गर्ने प्रवृत्ति कार्यशैली त्यो प्रवृत्तिको छैन। अर्को भनेको निकाय बिचको अन्तर सरकारी निकाय बिच र एउटै सरकारको विभिन्न निकायहरूको बिचमा समन्वयको कमी छ, त्यस कारणले खर्च कम भएको। बजेट खर्चमा प्रदेशहरूको स्थिति पनि खराब छ। सङ्घ सरकारको विकास खर्च न्यून देखिएको भन्दै आलोचना भइरहेका बेला प्रदेशहरूको स्थिति झन खराब देखिएको हो। वर्षेनी ठूलो आकारको बजेट ल्याउने तर लक्ष्य अनुसार खर्च गर्न नसक्ने परिपाटी प्रदेशमा पनि देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काको साथमा कैलाश कठायत, काठमाडौँ। नयाँ आर्थिक वर्षको सुरुवातसँगै नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सुधारको संकेत देखिएको छ। साता र आर्थिक वर्षको पहिलो दिन बढेको सेयर दोस्रो कारोबारको दिन आज सोमबार पनि दोहोरो अङ्कले बढेको छ। आज नेप्से 18.3 अङ्कले बढेर 2029.43 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज नेप्सेमा 1,31,29,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका मध्ये 2 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। वरुण हाइड्रो पावर कम्पनी लिमिटेड र इनर्जी नेपाल लिमिटेडको सेयर मूल्य सकारात्मक सर्किट लागेको छ। नेप्सेका अनुसार आज सानीमा लार्ज क्याप फन्ड र कुमारी इक्युटी फन्डको सेयर मूल्यमा सबैभन्दा बढी गिरावट भएको छ। त्यस्तै कारोबारको आधारमा आज सबैभन्दा बढी शिवम सिमेन्टको भएको छ। यसको आज 9,34,00,000 भन्दा बढीको कारोबार भएको छ। अब इन्टरनेसनल न्युज। रुससँग साठगाँठ गरेको आरोपमा युक्रेनका सुरक्षा प्रमुखलाई बर्खास्त गरिएको छ। राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले सुरक्षा सेवाका प्रमुख इभान बाकानोभिच सहित अरू केहीलाई रुससँग साठगाँठ गरेको आरोपमा बर्खास्त गरेको समाचार संस्था एपीले जनाएको छ। रुसी युद्ध अपराधको अभियोग निरूपण गर्ने निकायको नेतृत्व गर्ने अभियोजक जनरल एरिना भेनेक्टिकोलाई
बर्खास्त गरिएको छ। बर्खास्तमा परेकाहरूमाथि रुस नियन्त्रित क्षेत्रहरूमा युक्रेन विरुद्ध काम गरेको आफ्नो भूमिमा रुसी घुसपैठ तथा राज्यको राष्ट्रिय सुरक्षालाई व्यवस्था गरेको लगायत आरोप लागेको छ। रुसले युक्रेनमा गएको फेब्रुअरी 24 आक्रमण गर्दै आएको छ। आक्रमणको 6 महिना पुग्नै लाग्दा पनि दुई देशबीचको युद्ध रोकिने सम्भावना देखिएको छैन। बेलायतमा अत्याधिक गर्मी बढेपछि सरकारले राष्ट्रिय सङ्कटकालको घोषणा गरेको छ। आजको तापक्रम 41 डिग्री पार गर्ने प्रक्षेपणपछि बेलायतले पहिलो पटक अत्याधिक तापक्रम वृद्धिका कारण राष्ट्रिय सङ्कटकाल घोषणा गरेको हो। युके महानगर कार्यालयले राजधानी लन्डन, म्यान्चेस्टर, यर्क लगायतका क्षेत्रमा सोमबार र मंगलबार तापक्रम 41 डिग्री माथि पुग्ने भन्दै सर्वसाधारणका लागि सचेत रहन चेतावनी दिएको छ। अत्याधिक गर्मीका कारण ज्यानकै जोखिम बढ्न सक्ने भन्दै उक्त कार्यालयले आफ्नो दैनिकीमा परिवर्तन गर्न भनेको छ। केही विद्यालयहरू बन्द गरिएका छन् भने कतिपय अस्पतालहरूले पूर्व निर्धारित कार्यक्रम रद्द गरेका छन्। त्यस्तै रेलवे, सपिङ मल र रेस्टुरेन्टहरूमा भिड नगर्न पनि भनिएको छ। सडकमा अलकत्र पग्लेकाले बालुवा छर्न थालिएको भए पनि चालकहरूलाई ध्यान पुर्याएर सवारी चलाउन सुझाव दिएको छ। अब पालो स्पोर्ट्स न्यूजको। नेपालले साफ U20 पुरुष च्याम्पियनसिप फुटबलका लागि टोली घोषणा गरेको छ। बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट साफ खेल्ने टोलीको घोषणा गरिएको हो। भारतमा हुने प्रतियोगिताका लागि मुख्य प्रशिक्षक मेघराज किसीले 23 सदस्यीय टोलीको घोषणा गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। 23 सदस्यीय टोलीको गोलकिपरमा ईश्वर गुरुङ, युनेस चौधरी र जियारथ शेख रहेका छन्। त्यस्तै डिभेन्डरमा अमर श्रेष्ठ, सुनित दहाल, आयु श्रेष्ठ, अजय चौधरी, सुमित श्रेष्ठ, सृजन धानी, रोशन थापा, अभिषेक वाइवा रहेका छन्। उता मिडफिल्डरमा दिपेश गुरुङ, आशिष राई, सन्दीप कार्की, जन्मजय धामी, मोहित गुरुङ, कुतिस रत्न छिन्जु, सुगम सुवाल, मनग्ये नकर्मी र आयुष घलान रहँदा फरवार्डमा दिपेश राई, निरञ्जन मल्ल र रोहन खड्की रहेका छन्। च्याम्पियनसिपमा आयोजक भारत सहित नेपाल, मालदिप, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले जुलाई 25 मालदिपसँग खेल्नेछ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुने नेपाल T20 लिगको लागि 4 टिम सार्वजनिक भएको छ। असोज 8 कार्तिक 5 किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आयोजना हुन लागेको प्रतियोगिताका लागि आयोजना अधिकार पाएको भारतीय कम्पनी 73 Sports चार टोलीको नाम सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको टोलीमा एक नेपाली, एक अमेरिकन र 2 भारतीय मालिक रहेका छन्। कान्तिपुर क्यापिटल नाम भएको नेपाली टोलीमा कान्तिपुरका महेश सवार मालिक रहेका छन्। लुम्बिनी अल स्टार नाम रहेको दोस्रो टोलीमा अमेरिकी मालिक सञ्जय शर्मा छन् भने भारतीय विक्रम यादव मालिक रहेको विराटनगर सुपर किङ्ससँग डायमन्ड डिजिक ल्याप प्राली जोडिएको छ। यसै अर्को भारतीय टोली जनकपुर रोयल्ससँग गोल स्पोर्ट्स प्राली जोडिएको छ। जनकपुरमा गौरीशङ्कर धमाली मालिक रहेका छन्। पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। बाँकी 2 टिमको नाम र मालिक चाँडै सार्वजनिक गरिने क्यानले जनाएको छ। ग्लोबल न्यूज कन्तेमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। भारतीय प्रधानमन्त्री मोदीले माओवादी अध्यक्षलाई नभेटेको विषय सर्वत्र चासो, गलत भएको टिप्पणी सामान्य रूपमा लिन दाहालको आग्रह। आगामी चुनावसम्म गठबन्धन कायमै राख्ने काङ्ग्रेसको निर्णय। साउनभित्र भातृ संगठनको पूर्णता, जनसरोकारका विषयमा गम्भीर बन्न सरकारसँग आग्रह। कमैया मुक्त घोषणा गरिएको 22 वर्ष पुरा, समस्या जस्ताको तस्तै 2 वर्षभित्र समाधान गर्ने सरकारी आश्वासन।
आर्थिक वर्ष 2078-79 में सरकारी खर्च 79% में सीमित संघ को पुरानै ढर्रा प्रदेशले मेसो नै जानेनन् र साफ अंडर 20 पुरुष च्याम्पियनशिप का लागि टोली को घोषणा उद्घाटन खेल में नेपालले मालदीव्स को सामना गर्ने ग्लोबल न्यूज अहिलेलाई यति नै ग्लोबल टेलिभिजन तपाईं फेसबुक तथा युट्युब मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते।